आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र लकडाउन प्रभावमा रहेर विशेष गरी स्थानीय तहमा यसलाई कसरी व्यवस्थापन गरिएको छ, लामो समयसम्म लकडाउन रहिरहँदा स्थानीय तहले राहत वितरण प्रक्रियालाई कसरी प्रभावकारी बनाइरहेका छन् र अब आगामी दिनमा स्थानीय तह कसरी अगाडि बढ्नुपर्छ, राहत वितरण मात्रै विकल्प हो या यसलाई अगाडि लैजान कसरी सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा उपस्थित भइसकेका छौँ। हामी आज त मूलतः स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँको व्यवस्थापन, समग्र व्यवस्थापन र आउँदै गरेको बजेट र यसमा स्थानीय तहलाई प्राथमिकतामा के विषयवस्तु पार्न सकिन्छ र के स्थानीय तहका आकांक्षाहरू के हुन्छ केन्द्र सरकारसँग भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। दर्शकबिन, हामीसँग अहिले रूपन्देहीको गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ ज्यू। दर्शकबिन, हामी स्थानीय तह र त्यहाँको गतिविधि, विशेष गरेर कोरोना संक्रमण र यसको नियन्त्रणको प्रयासमा जसरी सरकारले लकडाउन घोषणा गर्यो, लकडाउन घोषणा गरिसकेपछिको अवस्था के छ, स्थानीय तहले राहत वितरणको प्रक्रियालाई कसरी अगाडि बढाइरहेका छन् र राहत साथसाथै अब आगामी बजेटमा स्थानीय तहमा के कस्ता प्राथमिकतामा जोड दिनुपर्छ, केन्द्रको अपेक्षामा स्थानीय तहहरूको उद्देश्य के हुन्छ र स्थानीय तहहरूलाई अझ बलियो र सशक्त बनाउन के भूमिका खेल्न सकिन्छ भन्ने विषय र प्रसङ्गमा जोडिएर विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग नवलपरासीको गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलज्यू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। छत्रराज्यू, छत्रराज्यू हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, जस्तो पछिल्लो समय सरकारले लकडाउनको घोषणा गर्यो, लकडाउन घोषणा गरेको पनि आज लामो समय बितिसक्दाखेरि तपाईँको नगरपालिकामा यसलाई समग्रमा व्यवस्थापन कसरी गरिरहनु भएको छ? विशेष टिएसलाई धन्यवाद दिन चाहन्छु। र यो कोभिड-19 को प्रकोप जब चीनको सुरुवात भयो, त्यसको प्रकोप सुरुवात सँगसँगै हामी अब यसको प्रकोप विश्वव्यापी रूपमा फैलिन सक्छ भन्ने मान्यताका साथ रहेर यसलाई काउन्सिलिङको पाटोमा विशेषतः सबै नागरिकता सशक्त बनाउने सन्दर्भमा यहाँ रहेका राजनीतिक दलका साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू अनि सामाजिक संस्थाका प्रतिनिधिहरू, स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र कर्मचारी जनप्रतिनिधि साथीको बीचमा छलफल अन्तर्क्रिया गर्यो र छलफल अन्तर्क्रियाको आधारमा यसको औषधि पत्ता नलाइसकेको सन्दर्भमा विश्वले नै लकडाउनलाई पहिलो प्राथमिकता र लकडाउन यसको औषधि भनिरहेको सन्दर्भमा हामी त्यसलाई काउन्सिलको पाटोमा अगाडि बढ्यौँ, जसको कारणले गर्दा सरसफाइमा बढी ध्यान दिने र विशेषतः यो रोगकै सन्दर्भमा भन्ने भने विदेशबाट भने पहिलाकै सन्दर्भमा भने प्लेनबाट आउने मानिसहरूबाट यसको सरसर्ती सुरुवात भयो। पछि गइसकेपछि भारतबाट पनि यसको प्रभाव देखिन थाल्यो। विदेशबाट आउने मानिसहरूबाट सँगसँगबाट टाढे रहने र विदेशबाट आइसकेका व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा बस्ने वातावरण मिलाउने होम क्वारेन्टाइन बस्ने किसिमको सुरुवात गर्यो। र जसको कारणले गर्दा हामी लकडाउन अवधिभर सबै दूरी कायम गर्दै र सबैमा ध्यान दिने गरी सबै सचेतनापूर्वक कार्यक्रम अगाडि बढाइरहेको सन्दर्भमा यसले अत्यन्त सकारात्मक प्रभावका साथ नागरिकहरूमा एउटा स्वास्थ्यको साथसाथै जसरी पहिला गुड गर्ने चलन थियो भने त्यसलाई नमस्तेतर्फ अङ्कमान गर्ने चलन थियो, त्यसलाई अङ्कमान नगर्दै दूरी कायम गर्दै, दूरी मेन्टेन गर्दै बस्ने किसिमका कुराहरू रहेर तथा पनि हाम्रो कतिपय सन्दर्भमा गैंडाकोट नगरपालिका एउटा कृषि भूमि पनि रहेको सन्दर्भमा यहाँ गहुँ खेती, मसुरो खेती र मकै खेतीको सन्दर्भमा त्यसमा काम गर्ने कृषकहरू जो बाली नष्ट भएर जान सक्छ, अहिले वास्तवमा कोभिडको सङ्क्रमण छ भने भोलिको दिनमा खाद्य सङ्कट टिप्न सक्छ भन्ने आधारमा खेतीबाली गर्ने कृषकहरूलाई हामी आह्वान गरौँ, तपाईँहरू दूरी कायम गर्दै आफ्नो खेतीबालीतर्फ लाग्नु भन्ने आह्वान गरौँ। त्यस अन्तर्गत रहेर खेतीबालीमा लाग्ने काम गरेको अवस्था पनि हो र त्यसै अन्तर्गत गैंडाकोट नगरपालिकामा एउटा सर्वदलीय संयन्त्र पनि गठन गऱ्यौँ। सर्वपक्षीय र सर्वदलीय संयन्त्रको आधारमा यदि कसैको चुलो बल्ने अवस्था होइन भने हामी चुलो बाल्ने दायित्व हाम्रो हो, चुलो बल्ने दायित्व हाम्रो भन्ने आधारमा रहेर हामी प्रत्येक वडा 6 को संयोजकत्वमा वडामा रहनेका 5 जना प्रतिनिधिहरू, त्यहाँ रहेका राजनीतिक दलका प्रतिनिधिहरू छनौट गरेर सम्पूर्ण राहतको अधिकार वितरण गर्ने अधिकार वडा 6मा केन्द्रित गऱ्यौँ। वडा 6मा केन्द्रित गरिसके पश्चात अहिले करिब गैंडाकोट नगरपालिका भरि करिब 6275
राहत 62-75 व्यक्तिलाई हामी वितरण गऱ्यौँ भने अन्य विभिन्न सङ्घ संस्थाहरू पनि रहेर वडा को सम्पर्कमा एक द्वारी प्रणाली स्थापित गरेका थियौँ। अन्य सङ्घ संस्थाका साथीहरू पनि वडा शिक्षामा सम्पर्क गरेर करिब राहत वितरण गर्दा अन्य सङ्घ संस्थाबाट पनि करिब 1500 को हाराहारी हुन मलाई लाग्छ। हामी यो नगरपालिकाभित्र करिब 5055 को हाराहारीमा राहत वितरण गरेको अवस्था हो। र साथसाथै हामी यो लकडाउनको अवधिमा एउटा हामी के पनि गर्यौँ भने हाम्रो नगरपालिका अन्तर्गत रहेका 4वटा एम्बुलेन्स निःशुल्क उपलब्ध गरेका थियौँ। तथापि अहिले निःशुल्क सबै रोगलाई निःशुल्क उपलब्ध गराएको सन्दर्भमा अहिले सबै रोगलाई नगराएर अहिले हामीले 3टा विषयवस्तुहरू जो क्यान्सरबाट बिरामी हुनुभएको छ, जसलाई कोभिडको शङ्का लाग्छ अथवा ज्वरोको शङ्का लाग्न सक्छ, जो डायलिसिसको बिरामी हुनुहुन्छ उहाँहरूलाई अहिले पनि एम्बुलेन्स निःशुल्क गराएर अगाडि बढिरहेको अवस्था छ। र हामी एम्बुलेन्स चालकहरूलाई पिपिएको सामग्री उपलब्ध गरायौँ। त्यसै गरी मलाई लाग्छ यदि महामारी फैलियो भने त्यसको प्रकोप रूपमा युद्ध स्तरमा खट्यो भने हाम्रा सुरक्षाकर्मी साथीहरू हो भन्ने आधार भएर सुरक्षाकर्मी साथीहरूलाई पनि सशस्त्र प्रहरी बेस क्याम्प र इलाका प्रहरी कार्यालय पनि हामी पिपीका सेटहरू उपलब्ध उच्च मनोबलका साथ उहाँहरू पनि खटिरहनु भएको छ। र उहाँको खटाइबाट हाम्रा सुरक्षाकर्मी साथीहरू, हाम्रा स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधि लगायत सबैको खटाइबाट कामको आधारमा कर्मचारी साथीहरू खटाइको कारणले गर्दा अहिले अत्यन्त प्रभावकारिताका साथ नागरिकहरूमा पनि यो रोगबाट बच्न सक्ने आधार भनेको लकडाउनै हो। विदेशबाट आएका व्यक्तिहरूबाट अलि टाढै बस्नुपर्छ, बारम्बार सफा सुगर भन्नुपर्छ मानदण्डको अवस्था छ। सुरजी हजुर, मेयरज्यू जसरी तपाईँले यो बताइरहनु भएको छ 6275 घरधुरीलाई हामीले राहत वितरण गऱ्यौँ भन्नुभयो, त्यसमा रकम कति खर्च भयो र यसको स्रोतहरू के थियो, कुन कुन स्रोतहरूबाट जुटाउनु भयो र वास्तविक पीडितले राहत नपाएको गुनासो पनि आइरहेको बेलामा चाहिँ यसको संयन्त्र कसरी निर्माण गरिएको थियो? सुदर्शनजी, वास्तवमा के भने हामी एउटा नगर कार्यपालिकाको बैठक बस्यौँ। नगर कार्यपालिकाको बैठक बसिरहँदा हामी नगर कार्यपालिकामै रहेको विपद व्यवस्थापन कोषमा रहेको पैसालाई पहिला त्यसलाई विनियोजन गऱ्यौँ र प्रदेश सरकारबाट पठाएको 10 लाख रुपियाँ अनि कतिपय सामाजिक सङ्घ संस्थाहरूबाट पनि सहयोग गरेको अवस्था छ। तथापि अहिलेसम्म हामी वितरण गरेको राहत सामग्री अन्तर्गत 36 लाख बराबर नगरपालिकाबाट 36 लाख बराबरीको हामी नगरपालिकाबाट राहत वितरण गरेको अवस्था हो र कतिपय सामाजिक सङ्घ संस्थाहरूले पनि हामीलाई लगानी गरेको अवस्था। र मलाई लाग्छ हामी यो राहत वितरणको सन्दर्भमा विशेष गरिरहँदा मेरो गैंडाकोट नगरपालिकाभित्र अहिलेसम्म उहाँहरूले गुनासो 2 जना व्यक्तिबाट मात्रै राहत वितरणमा मैले पाइनँ भन्ने गुनासो मैले आफूले व्यक्तिगत जानकारीमा रहेको। अन्य सन्दर्भमा मेरो समग्र गैंडाकोट नगरपालिकामा राहत वितरण पक्षपात भयो, मैले पाइनँ भन्ने गुनासोहरू नआएको अवस्था छ। हजुर, अब राहतको कुरा पनि भयो, जस्तै त्यहाँनिर तपाईँले घर परिवारको सङ्ख्या र राहतको रकम बताइरहँदा अब यो लकडाउन लम्बिँदै जाने हो, कहिलेसम्म लकडाउन रहन्छ अथवा सरकारले के निर्णय गर्छ त्यो आफ्नो पाटोको कुरा भयो। अब विशेष गरेर जो गाउँमा फर्किएका व्यक्तिहरू छन्, जस्तै नगरपालिकाभित्र व्यक्तिहरू बाहिरबाट फर्किएका छन्, अबको उद्देश्य के हुन्छ नगरपालिकाको? जस्तै स्थानीयहरूलाई त्यही नै उब्जाउ गर्ने अथवा त्यही नै आर्थिक क्राइटेरिटी बढाएर अगाडि बढ्ने एउटा निर्देशिका हुन सक्छ, अथवा चाहिँ त्यहाँ उत्पादनमूलक कुराहरूलाई कसरी जोड दिएर स्थानीयहरूलाई आफ्नै ठाउँमा दीर्घकालीन रूपमा चाहिँ आफ्नै ठाउँमा बस्ने एउटा वातावरण मिलाउनको लागि नगरपालिकाले केही सोचहरू बनाएको छ? सुदर्शनजी, अत्यन्त महत्त्वपूर्ण प्रश्न पारिराख्नु। वास्तवमा के हो भने मैले बारम्बार भन्ने गरेको छु, हामी पेसा व्यवसाय के भन्दा कृषि बनेका छौँ र अहिलेको सन्दर्भमा एक्ज्याक्ट डाटा नआइरहँदा पनि कतिपय साथीहरूले 68% कृषि मासिक भन्नुभएको छ, कतिपय 86% भन्नुभएको छ। तथापि अहिले सन्दर्भमा हामीले विश्लेषण गर्ने भने हामी स्थानीय तहमा आएको पनि करिब 3 वर्ष थालिसक्यो र यो हामी अहिले सङ्घीय संरचनामा करिब सङ्घीय सरकार संरचनामा गएका 3 वर्ष हुन थालिसक्यो। तथापि अहिले हाम्रो उत्पादन केन्द्रित कार्यक्रम हाम्रा बन्न सकेनन्। यो एउटा विश्लेषणको पाठ हुन सक्छ। मैले आफू स्थानीय तहमा निर्वाचित भइसके पश्चात मैले 2वटा विषयलाई केन्द्रीकृत गरेको थिएँ। हामी वास्तवमा पेसा व्यवसाय भन्दा के भनेका छौँ भने कृषि भनिरहेका छौँ। आज मैले पनि नागरिकतामा मैले पनि पेसा व्यवसाय के भन्दा कृषि लेखिरहेको छु भने मैले मेरो नगरपालिका कृषि मार्फत बनाउनु पर्छ भन्ने मेरो उद्देश्य चिन्तन थियो। त्यस अन्तर्गत रहेर यो नगरपालिकाभित्र भूमिगत सिँचाइको तहमा हामी आइसकेपछि करिब 4 बिघासम्म जमिनलाई एकीकृत गरेर कोही आउनुभयो भने हामी त्यसलाई बोरिङको व्यवस्था गऱ्यौँ, भूमिगत सिँचाइको व्यवस्था गऱ्यौँ पानीको, अनि त्यसलाई मोटर जडान गऱ्यौँ, विद्युतीकरण पनि सुरुवात गऱ्यौँ। जसको कारणले गर्दा अहिले करिब यो नगरपालिकाभित्र करिब अहिले 80-90
हाराहारीमा बोरिङ सञ्चालन भएका छन् र मकैकै सन्दर्भमा भन्ने भने यो गैंडाकोट नगरपालिका मकै पकेट क्षेत्रको रूपमा विकास भइसकेको अवस्था छ। अब पहाडी बेल्टकै सन्दर्भमा भन्नुहुन्छ भने अबको पहाडी बेल्ट जहाँ भिरालो र पाको जमिन छ त्यो क्षेत्रलाई एउटा फलफुल जोनको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्य हामी अगाडि बढायौँ र प्रधानमन्त्री फलफुल जोड कार्यक्रमको रूपमा वार्ड नम्बर 18 सुरुवात गरौँ। त्यो वार्ड नम्बर 18 मा अहिले हामी त्यो उत्पादन गर्न चाहने साथीहरूलाई केरा खेती सुन्तला खेती र कागती खेतीलाई विकासको चरणमा अगाडि बढिरहेका छौँ। केरा सुन्तलालाई अगाडि बढिरहेका छौँ भने गैंडाकोट नगरपालिकाकै सन्दर्भमा कुरो गर्नुहुन्छ भने नेपाल अधिराज्यको कुल दुध उत्पादनमध्ये 65% दुध उत्पादन हुने क्षेत्र यो गैंडाकोट नगरपालिका हो। हामी दुध मात्र बोक्छौँ। अबका हाम्रा प्लान नियुक्ता कार्यक्रम बन्ने सन्दर्भमा म तपाईँलाई सोधेको विषयमा भन्न चाहन्छु। अबको नियुक्ता कार्यक्रम बन्ने सन्दर्भ सङ्घीय सरकार अथवा प्रदेश सरकार र स्थानीय सरकार किन नहुन्? मलाई लाग्छ कार्यान्वयन तहमा स्थानीय सरकार हो। त्यस अन्तर्गत रहेर कार्यान्वयन तहमा स्थानीय सरकार भएको हुँदा अब हाम्रो नेपालबाट करिब 41 लाखको हाराहारीमा वैदेशिक रोजगारीको लागि गएको अवस्था हो। अबको सन्दर्भमा अहिलेको यो कोभिड-19ले हाम्रा मोडेल विकासका मोडेल र हाम्रा आयस्रोतका मोडेललाई चेन्ज गरेको अवस्था पनि छ। हामी वास्तवमा रेजिडेन्टको आधारमा हामी चलिरहेका थियौँ। अबको सन्दर्भमा हामी विश्लेषण गर्नु जरुरी छ। अबको हाम्रो यो बजेट बनाउने सन्दर्भमा अबको नेपाल राज्यबाट 41 लाख बाहिर गएको जनशक्ति करिब 25 लाख जनशक्ति नेपाल फर्किनेछ। त्यो 25 लाख जनशक्तिलाई हामी काममा लगाउन सक्ने वातावरण साथ हाम्रा योजनाहरू गर्नुपर्छ भन्ने मैले भनिरहेको छु। त्यसैले गर्दा अबको सन्दर्भमा अबको हाम्रो प्लानिङ पाटो भनेको अबको पाटो भनेको पर्यटनको पाटो होइन, अबको पाटो भनेको कृषि पर्यटनको पाटोको रूपमा हामी उत्पादन गरेर जानु छ। त्यसको लागि हामीले पशुजन्य दुग्ध पदार्थलाई उत्पादनको साथसाथै त्यसको उत्पादनको बिक्री वितरणसम्म सहजीकरणको पाटोमा हामी जानु जरुरी छ। आज कृषकहरूलाई सब्सिडी दिनु जरुरी छ, जसले गर्दा उत्पादनतर्फ केन्द्रित गरौँ। उत्पादनतर्फ लाग्नको लागि आज हामी कृषि फजल अन्तर्गत सम्पूर्ण क्षेत्रमा राज्य स्थानीय तह सङ्घीय सरकार प्रदेश तह तीनै तहको योजनाका साथ हामी नयाँ ढङ्गले उत्पादनतर्फ केन्द्रित गर्यौँ भने जसरी राणाले शासन गर्दा हामी खाद्यान्न निर्यात गरेका थियौँ, अबको 2 वर्षको अन्तरालमा हामी खाद्यान्न आयात अनि निर्याततर्फ अगाडि बढ्ने गरी हाम्रो प्लान गर्नुपर्छ। मेयर साहबज्यू, जसरी तपाईँले यो प्रसङ्ग निकालिरहनु भएको छ, प्रसङ्ग उठाइरहनु भएको छ, अब तपाईँकै भाषामा भन्नुपर्दा स्थानीय तह बामे सर्दै गरेको अवस्था हो। यो अवस्थामा अहिले केन्द्रमा बजेट अधिवेशन पनि सुरु भएको छ, छलफलहरू पनि चलिरहेको छ। यो अवस्थामा चाहिँ स्थानीय तहको अपेक्षा के रहन्छ केन्द्रसँग, यो बारेमा जानकारी गराइदिनुहोस् न। विशेष स्थानीय तहलाई के भने सङ्घीय सरकारले बजेट बनाउने तहमा स्थानीय तह नै कानुनको पाटो भएको हुँदा अब हामी नेपाल राज्यभरि एउटै दृष्टिकोण साथ हाम्रा योजनाहरू बन्नु हुँदैन। पहाडी बेल्ट, तराई बेल्ट अनि मधेस, तराई र पहाड 3 विषयको केन्द्रित गर्नुपर्छ। र मलाई लाग्छ अब मेरै नगरपालिकाको सन्दर्भ भन्नुहुन्छ भने वास्तवमा पहाडी बेल्ट पनि छ, समतल भूभाग पनि छ। मैले स्थानीय तहमा भन्नु जस्तै मेरो प्लानिङ गर्ने सन्दर्भ मैले प्लानिङ गर्ने भने वार्ड नम्बर 3, 18, 14 को केही भाग अत्यन्त वन क्षेत्रतर्फ रहिरहेको छ, पहाडी भूभाग पनि हो। त्यसतर्फ मैले बनाउने भनेको फलफुल जोनको रूपमा जस्तै केरा खेती, सुन्तला खेती, कागती खेती, निवा खेती लगायत बाख्रा पालन पकेट क्षेत्रको रूपमा मेरो कार्यक्रम अगाडि बढ्नेछ भने वार्ड नम्बर 1 देखि 17 सम्मका अन्य वार्डमा कृषि उत्पादनतर्फ केन्द्रित कार्यक्रम बढ्नेछन् र दुग्धजन्य पदार्थ उत्पादन गर्ने गरी कार्यक्रम बन्नेछ। जस्तै अहिले मेरै नगरपालिकामा रहेका करिब 7वटा दुग्ध सङ्कट डेयरीबाट उहाँहरूको लगानी र हाम्रो लगानीबाट दुग्ध पाउडर प्लान्टको सुरुवात हामीले अनिवार्य गर्नुपर्नेछ। त्यो पाउडर प्लान्टको सुरुवात गरिसके पश्चात त्यसबाट चिज लगायत सम्पूर्ण बिक्री वितरणको पाटो पनि हामी उत्पादनका साथसाथै वितरण प्रणालीलाई पनि लिएर जान सकेनौँ भने अप्ठ्यारो पर्छ। मैले त्यही भएर सङ्घीय सरकारसँग प्रदेश सरकारसँग आग्रह गर्न चाहन्छु अबका हाम्रा कार्यक्रमहरू स्थान केन्द्रित तहमा रहेर त्यहाँको स्थानीय तहसँग सम्पर्क समन्वयको आधारमा ठाउँ विशेषको आधारमा उत्पादन केन्द्रित तरिका अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ मेयर साहबज्यू, समग्रमा त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। विशेषतः टेलिभिजन सुदर्शनजी माउन्टेन टेलिभिजनबाट समग्र गैंडाकोट नगरपालिका अवस्थाको राख्ने अवसर प्रदान गर्नुभएकोमा यो टेलिभिजन सुन्नुहुने सम्पूर्ण देश विदेशहरूका श्रोताजनहरू र तपाईँ लगायत तपाईँको टेलिभिजन टिमलाई गैंडाकोट नगरपालिका तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नवलपरासीको गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेल। उहाँले समग्र आफ्नो नगरपालिकाले कोरोना संक्रमण पछि जसरी सरकारले लकडाउनको घोषणा गर्यो त्यसपछि भएका त्यहाँका गतिविधि र विशेष गरी राहतका कुराहरू, राहत वितरणका कुराहरूमा चाहिँ कसरी वितरण गरियो र अबका दिनमा स्थानीय तह कसरी बढ्ने र अब स्थानीय तहको केन्द्रसँग अपेक्षा के हुन्छ, के गरिदियो भने स्थानीय तह अझ बलिया हुन सक्छन् र आफैमा शक्ति सम्पन्न हुन सक्छन् भन्ने विषयमा आधारित रहेर आफ्ना भनाइहरू राखिदिनु भयो। पक्कै पनि दर्शकबिन्दहरू लामो समयसम्म यसरी लकडाउन भइरहँदा यहाँनिर दैनिक रूपमा गरी खाने वर्गहरू जो दैनिक रूपमा काम गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका छ त्यो वर्गहरूलाई चाहिँ अप्ठ्यारो अवस्था सिर्जना भएको पक्कै पनि हो। यो अवस्थामा चाहिँ स्थानीय तहले विभिन्न राहतका प्याकेजहरू पनि घोषणा गरिरहे, राहत पनि वितरण गरिरहे, तर त्यो राहतमा कतिको पारदर्शिता आउन थाल्यो। आफ्नालाई नभएर नितान्त जो गरिब पीडित छ, जसको घरमा चुलो बल्न सकेको छैन त्यो व्यक्तिलाई राहत वितरण गरियो या गरिएन र राहतमा कति खर्च भयो, अब कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित भएर हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू त्यहाँको वास्तविक अवस्थाबारे बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन यसरी समग्रमा हेर्दा कोरोनाले आक्रान्त छ, विश्व नै आक्रान्त भइरहेको अवस्थामा नेपालमा पनि कोरोना संक्रमणको दर बढ्दो छ। पछिल्लो दिनमा मात्रै नेपालमा 134 जना व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्ये 33 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। पछिल्लो समय हिजो र अस्ति मात्रै रूपन्देही, कपिलवस्तु, बाँके र बर्दियामा कोरोना संक्रमित व्यक्तिहरू फेला परे सँगसँगै यसको सङ्ख्या पनि वृद्धि भएको छ। हिजो मात्रै कपिलवस्तुमा 16 जना र नवलपरासीमा रूपन्देहीमा 6 जना व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण फेला परेको थियो र हामी यसैसँग सम्बन्धित रहेर पनि हामी स्थानीय तहसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यतिखेर हामीसँग कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। स्वागत छ केशवज्यू माउन्टेन टेलिभिजनमा। दर्शकबिन हामी कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठसँग जोडिएर त्यहाँको अवस्था के छ, कोरोना संक्रमण देखिएको भन्ने थियो, त्यहाँको समग्र अवस्था के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ, विशेष गरेर कपिलवस्तुलाई सिल गरिसकेको अवस्थामा आफ्नो नगरपालिकालाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। केशव कुमारज्यू। हजुर सर नमस्ते, म कुमार श्रेष्ठ होइन, म चाहिँ आइटी को मान्छे हो सर। दर्शकबिन हामी कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठसँग जोडिएर त्यहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। दर्शकबिन विश्व अपडेटलाई एकचोटि निहालौँ। समग्रमा विश्व परिवेश र विश्वभर कोरोनाको आक्रान्त फैलिएको बेला यति बेला 42,56,053 जना व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 2,87,336 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ भने 15,27,568 जना व्यक्तिहरू निको भएर फर्किसकेको अवस्था छ। खास गरी विश्व परिवेशमा हेर्दा अमेरिका सबैभन्दा आक्रान्त भएको छ कोरोना संक्रमणको कारण। अमेरिकामा मात्रै 13,85,834 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 81,795 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी स्पेनलाई हेरौँ, स्पेनमा 2,68,143 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 26,744 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था हो। त्यस्तै गरी इटालीमा 2,19,814 जना व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहँदा 30,739 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी जर्मनीमा 1,72,576 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 7,661 जना व्यक्तिहरूको ज्यान गइसकेको छ। त्यस्तै गरी हाम्रो छिमेकी देश भारतमा हेर्दा 70,827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्ये 2,294 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था हो।
र यस सँगसँगै सरकारले गरेको लकडाउन र यसको व्यवस्थापन स्थानीय तहले कसरी गरिरहेका छन्, लामो समयसम्म लकडाउन रहिरहँदा स्थानीय तहको व्यवस्थापनको पक्ष कस्तो छ, अबका आगामी रणनीति र कार्ययोजना के हुन सक्छन्, साथसाथै केन्द्रमा सङ्घीय सरकारमा बजेट अधिवेशन चलिरहँदा, बजेट अधिवेशनको छलफल चलिरहँदा स्थानीय तहको अपेक्षा के हुन्छ अब भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग पाल्पाको रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापालाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, हामीलाई भर्खर मात्र नयाँ अपडेट प्राप्त भएको छ, जस अनुसार कपिलवस्तुमा थप 8 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने रूपन्देहीमा पनि 8 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा यता पर्सामा भने 39 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको खबर हामीलाई भर्खरै मात्र स्टुडियोमा प्राप्त भएको छ। यसरी हेर्दा अहिलेसम्म नेपालमा कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या 191 पुगिसकेको छ। दर्शकबिन, आज मात्रै पर्सामा 39 जना, रूपन्देहीमा 8 जना र कपिलवस्तुमा 8 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसरी हेर्दा समग्रमा नेपालमा केही दिन यता सङ्क्रमितको दर बढ्दो रूपमा अगाडि बढिरहेको छ। जसरी हिजो मात्रै 21 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि भइरहँदा आज थप व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसक्यो, जसमध्ये पर्सामा सबैभन्दा धेरै 39 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको र त्यस सँगसँगै रूपन्देहीमा थप 8 जना र कपिलवस्तुमा पनि थप 8 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। यो सँगसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्या 191 पुगेको छ। दर्शकबिन, पछिल्लो समय तराईका जिल्लाहरू जो भारतसँग सिमाना जोडिएका जिल्लाहरू छ, त्यो जिल्लाहरूमा कोरोना भाइरस सङ्क्रमणको दर बढ्दै गएको छ। जसरी सुरुमा काठमाडौँमा जो विदेशबाट आउने व्यक्तिहरूमा कोरोना देखिएको थियो, बागलुङमा देखिएको थियो भने पछिल्लो समय उदयपुर हुँदै पर्सा, विराटनगर र नेपालगञ्ज, बाँकेको नेपालगञ्ज, त्यसै गरी रूपन्देही, कपिलवस्तु, पर्सातिर चाहिँ यो दर बढिरहेको छ। जहाँ भारतसँग सीमा जोडिएका जिल्लाहरू छ, नेपालका जिल्लाहरू छ, यो जिल्लाहरूमा चाहिँ कोरोना सङ्क्रमण दर बढ्दै गएको छ। यो सँगसँगै अहिले भर्खरै मात्रै स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार पर्सामा मात्रै 39 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने रूपन्देहीमा 8 जना व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै गरी कपिलवस्तुमा पनि 8 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यो सँगसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्या 191 पुगेको छ। त्यो सँगसँगै 33 जना व्यक्तिहरू भने यसलाई जितेर अथवा कोरोनाबाट निको भएर घर फर्किसकेको अवस्था छ। अब विश्व परिवेशमा हेर्दा र नेपाललाई हेर्दा विश्व परिवेशमा दिनहुँ जसो हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमितको सङ्ख्या र मृत्युदर बढिरहँदा नेपालमा पनि पछिल्लो केही दिन यता सङ्क्रमण दर बढ्दो रूपमा छ। विशेष गरी तराईका जिल्लाहरू जो भारत र नेपालसँग सीमा जोडिएको क्षेत्र छ, त्यहाँ भारतबाट प्रवेश गर्ने व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको भनेर त्यहाँका सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले हामीलाई जानकारी दिइरहेको अवस्थामा यता स्वास्थ्य मन्त्रालयले भने भर्खरै मात्र विज्ञप्ति जारी गर्दै पर्सामा 39, रूपन्देहीमा 8 र कपिलवस्तुमा 8 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको भनेर जानकारी दिएको छ। यसरी समग्रमा देश लकडाउनमा छ, हामी लकडाउनमा रहेका छौँ। लकडाउनको यति लामो समयसम्म आइपुग्दा नेपालमा कोरोनाको दर केही कम थियो भने पछिल्लो केही दिन यता 3 दिन यता मात्रै कोरोना सङ्क्रमण दर तीव्र रूपमा बढ्दै गएको अवस्था छ। दर्शकबिन, हामी कोरोना अपडेट र स्थानीय तह, विशेष गरी स्थानीय तहले कोरोना सङ्क्रमण र नियन्त्रणको लागि के कस्ता उपायहरू अवलम्बन गरिरहेका छन्, केन्द्र सरकारले लकडाउन गरिरहँदा स्थानीय तहको वास्तविकता के छ, स्थानीय तहहरू अब कसरी अगाडि बढ्ने, राहतको नाममा गरिब र दुखीहरूलाई राहत बाँड्दैमा अब यसबाट माथि उठेर कसरी यसलाई अझ प्रभावकारी बनाउन सक्छ, राहतका कुराहरूलाई कसरी दीर्घकालीन रूपमा चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाएर राहतलाई वितरण स्थापित गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर हामी स्थानीय तहहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी विश्व परिवेशलाई पनि निहाल्दै थियौँ। विश्व परिवेशमा सबैभन्दा बढी जोखिम र मृत्यु भएको अमेरिका हो, जहाँ
13,85,834 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 81,795 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था थियो। त्यस्तै गरी हामी ब्राजिललाई हेर्न सक्छौँ। ब्राजिलमा 1,69,594 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 11,653 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी हामी छिमेकी देश भारतलाई हेर्न सक्छौँ। भारतमा 70,827 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 2,294 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी हामी खाडी मुलुकहरूमा पनि हेर्न सक्छौँ जहाँ नेपालीहरूको सङ्ख्या अधिक छ। नेपालीहरू काम गर्ने जाने खाडी मुलुकहरूमा पनि कोरोना संक्रमण देखिएको छ, जसमध्ये हामीले दुबईमा हेऱ्यौँ भने 18,878 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 201 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै पोल्यान्डमा 16,326 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भइरहँदा 811 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। दर्शकवृन्द, हामी यतिखेर रूपन्देहीतर्फ जोडिन चाहन्छौँ। त्यहाँ अहिले आज मात्रै थप 8 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण देखिएको भनेर स्वास्थ्य मन्त्रालयले पुष्टि गर्दै गर्दा त्यहाँको पछिल्लो अवस्था के छ र स्थानीय प्रशासनले के कसरी यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छन् र कस्तो सुरक्षाको उपायहरू अवलम्बन गरिएका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दरसँग प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सत्यनारायणजी हो? हजुर सुदर्शनजी। हजुर, पछिल्लो समय रूपन्देहीमा थप 8 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भयो भन्ने स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। त्यहाँको स्थानीय प्रशासनले के भनिरहेको छ, त्यहाँको अवस्था अहिलेको पछिल्लो अवस्था के छ, यो बारेमा जानकारी गराइदिनुहोस् न। जस्तो अहिले केही क्षण अगाडि पनि स्वास्थ्य मन्त्रालय यो फेरि रूपन्देही पनि बताएको छ। अहिले यहाँ स्थानीय प्रशासन लगायत बुटोलका मेयर साहबहरू पनि अहिले मिटिङमा हुनुहुन्छ उहाँहरू। र यो बुटोलमा समग्र बुटोलमा चाहिँ लकडाउनको अवस्था चाहिँ अहिले कस्तो छ भने यो बिहान र साँझ 9 बजेदेखि 2 बजेसम्म चाहिँ यो पसलहरू खोल्न दिने भन्ने कुरो छ। 9 बजेदेखि 2 बजेसम्म अत्यावश्यक सामानहरू चाहिँ जस्तो रासनहरू भयो, खाद्यान्न सामग्री चाहिँ किन्नलाई चाहिँ अहिले बुटोल नगरपालिकाले छुट गरेको छ। त्यस्तै गरी बिहान 6 बजेदेखि 9 बजेसम्म दुधहरू ल्याउनको लागि छुट गरेको छ। र अहिले जुन सुनौली नाका जुन नेपाल भारतबाट नेपाल आउने चाहिँ एउटा यो मूल नाका पनि हो, त्यहाँ चाहिँ धेरै प्रवासी नेपालीहरू रहेको छ र उनीहरूलाई यता ल्याउनको लागि चाहिँ छलफल भइरहेको छ। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहसँग छलफल गरेर चाहिँ यहाँ PCR किटहरू चाहिँ उपलब्ध हुन सके चाहिँ उनीहरूलाई पनि लिएर आएर चाहिँ स्वास्थ्य क्वारेन्टाइनमा राख्ने भन्ने पनि कुरो छ। र अहिले जुन भर्खरै संक्रमित भएको विषयमा चाहिँ अहिले हामीले राम्रोसँग जानकारी लिन पाएका पनि छैनौँ उहाँहरूसँग। हजुर, जसरी तपाईँले बताइरहनु भयो कि यो सीमा क्षेत्रबाट आउने क्रम जारी पनि छ अथवा चाहिँ लुकी छिपी आउने गरेको भन्ने पनि तपाईँहरूले रिपोर्टिङका क्रममा हामीलाई बताइरहनु भएको थियो। के छ त्यहाँ सीमाको सुरक्षा कसरी भइरहेको छ र कसरी भारतका मान्छेहरू भारतबाट नेपालमा प्रवेश गरिरहेको अवस्था हो? अब यो चाहिँ यता नेपाल सरकारले चाहिँ छिर्न दिएको अवस्था छैन, तर पनि रातिको बेलामा चाहिँ उनीहरू चाहिँ लुकी छिपी खेतबाट अथवा चाहिँ त्यो अलि बाटो नभएको अलि लुक्ने ठाउँबाट चाहिँ उनीहरू प्रवेश गरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि धेरै जस्तो कपिलवस्तु साइडमा र यो रूपन्देहीको चाहिँ यता यो सीमा क्षेत्रमा चाहिँ संक्रमितहरू अहिले बढिरहेको छ। र यही संक्रमित बढिरहेको भएर चाहिँ अहिले हालै बुटोल उपमहानगरपालिकासँग जोडिएको नगरपालिका सैना मैनाले पनि त्यहाँ आवत जावतमा पनि कडाई गरिरहेको अवस्था छ र त्यहाँ चाहिँ निकै नै अहिले लकडाउनलाई चाहिँ कडाई गरिरहेको अवस्था छ। जस्तो उहाँहरूले चाहिँ अहिले बैंक वित्तीय संस्थाहरूलाई पनि हप्तामा 2 दिन मात्रै खोल्नलाई निर्देशन दिनुभएको छ भने आवत जावतमा निकै कडाई गरेर राख्नुभएको छ। गाडीहरू पनि सवारी साधनको पास बिना चाहिँ उहाँहरूले आवत जावत गर्न दिनुभएको छैन। हजुर, जस्तो कि त्यहाँनिर रूपन्देही र कपिलवस्तुमा जति सङ्ख्यामा कोरोना सङ्क्रमण देखिएको छ उहाँहरूलाई बुटोलमा रहेको कोरोना विशेष अस्पतालमा ल्याइएको छ र ल्याइँदैछ भन्ने कुरा छ। यसको बारेमा तपाईँ केही जानकार हुनुहुन्छ?
यो चाहिँ कोरोना क्वारेन्टाइनमा ल्याइएको कुरा चाहिँ जानकारी पाएका छौँ। तर एउटा कुरा के छ भने यहाँका जनमानसले एउटा के दुखेसो पोखेका छन् भने जस्तो कपिलवस्तुबाट हिजो पनि 3 बजे ल्याइएको त्यो कोरोना संक्रमित व्यक्तिलाई चाहिँ लुम्बिनी अञ्चल प्रादेशिक अस्पतालमा ल्याएर चाहिँ एक्सरेको लागि ल्याइएको थियो। राति 8 बजेसम्म पनि उसलाई लैएको थिएन। त्यसरी प्रादेशिक अस्पतालमै ल्याएर चाहिँ ल्याउँदाखेरि चाहिँ त्यहाँ अन्यलाई पनि संक्रमित सर्न सक्ने चाहिँ त्रास बढिरहेको थियो। हजुर, जस्तो कपिलवस्तु तपाईँहरूको सीमासँग सत्यनारायणजी तपाईँहरूको सीमासँग जोडिएको अर्को जिल्ला कपिलवस्तु सिल गरिएको छ। रूपन्देहीमा कसरी व्यवस्थापन गरिएको छ, जसरी समग्र यातायातको व्यवस्थापन कसरी गरिएको छ, मानिसहरूलाई सडकमा निस्किन अथवा खाद्य उपभोग्य सामग्रीहरू लिनलाई कसरी व्यवस्थापन गरिरहेको छ? जस्तो अहिले स्थानीय प्रशासन स्थानीय तहले चाहिँ पहिलाभन्दा कडाइ गरेको अवस्था छ। तर पनि मानिसहरू चाहिँ अब आफूलाई अति आवश्यक सामग्री लिन चाहिँ हिँडिरहेकै अवस्था छ। उहाँहरूलाई चाहिँ समय दिएको छ नगरपालिकाले, स्थानीय प्रशासनले। अस्ति मात्रै नगरपालिकाले एउटा विज्ञप्ति जारी गरेर चाहिँ बिहान 7 बजेदेखि 9 बजेसम्मलाई चाहिँ दुग्ध सामग्रीहरू र साँझ 4 बजेदेखि 7 बजेसम्मलाई दुग्ध सामग्रीहरू लिने समय दिएको छ भने खाद्यान्न सामग्री फलफुल तरकारीको लागि चाहिँ बिहान 9 बजेदेखि 2 बजेसम्मको मात्रै समय राखेर चाहिँ यसरी जारी गरेको छ। यस्तै गरी मेडिकलहरू चाहिँ कुनै पनि समयमा चाहिँ खोल्न सक्ने भनेर चाहिँ यसरी जानकारी गरेको छ उनीहरूले लकडाउनको समयमा। हुन्छ सत्यनारायणजी, समग्रमा पछिल्लो अवस्थाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी सत्यनारायण मानन्दर। जसरी आज मात्रै स्वास्थ्य मन्त्रालयको भर्खरै मात्रै जारी विज्ञप्ति अनुसार रूपन्देहीमा थप 8 जनामा कोरोना संक्रमण देखिएको थियो र यसको अवस्था के छ भन्ने बारेमा हामीलाई जानकारी गराउनु हुँदै दर्शकबिन पछिल्लो मन्त्रालयको विज्ञप्ति अनुसार अहिले भर्खरै पछिल्लो समयमा मात्रै पर्सामा 39, रूपन्देहीमा 8 र कपिलवस्तुमा 8 जना थप कोरोना भाइरस संक्रमित व्यक्तिहरू पुष्टि भएको र उनीहरूलाई विभिन्न अस्पतालमा ल्याउँदै गरेको, जस्तै रूपन्देही र कपिलवस्तुको हकमा बुटोलमा रहेको कोरोना विशेष अस्पतालमा ल्याउँदै गरेको र हिजो र अस्तिका जुन संक्रमित व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई अस्पतालमा ल्याइसकेको भन्ने कुरा छ भने यता पर्सामा पनि कोरोना संक्रमित भेटिए सँगसँगै उहाँहरूलाई अस्पतालमा ल्याउने क्रम जारी रहेको र उहाँहरूलाई पनि अस्पतालमा ल्याएर थप विभिन्न प्रक्रियाहरू अगाडि बढाउने भन्ने कुराहरू जानकारीमा आएको छ। यसरी समग्रमा हेर्दा पछिल्लो समय नेपालमा कोरोना संक्रमितको दर बढेको देखिन्छ। विगत 3 दिन यता क्रमिक रूपमा कोरोना संक्रमित दर बढिरहेको अवस्थामा आज मात्रै पर्सामा 39 जना, रूपन्देहीमा 8 जना र कपिलवस्तुमा 8 जना व्यक्तिहरूमा थप कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगसँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको सङ्ख्या 191 जना पुगेको छ भने यसमध्ये 33 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। दर्शकबिन, यता सीमा विषय र सीमाको विषयमा अहिले काठमाडौँमा आन्दोलन, माइती घरमा आन्दोलन भएको र त्यो सँगसँगै भारतीय राजदूतावास लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन भएको र प्रदर्शनका क्रममा विभिन्न करिब 30 जना जति व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने पनि समाचारहरू आइरहँदा यता लकडाउनको प्रभाव छ। यता सीमामा जसरी भारतीय पक्षले एकलौटी रूपमा नेपालको सीमा प्रयोग गरेर जसरी सडक सञ्जालको विस्तार गर्यो, त्यसपछि पछिल्लो समय देखिएको यो माहौल सँगसँगै यता कोरोना संक्रमण र यसको नियन्त्रणको लागि सरकारले गरेको लकडाउन र लकडाउनमा स्थानीय तहले खेलेका भूमिका, विशेष गरी राहतका विषयमा पनि अब पहिलो चरणका राहत सकिँदै गर्दा दोस्रो चरणको राहत प्रक्रियामा कसरी स्थानीय तह गइरहेका छन्, अबको प्रक्रिया के हुन्छ र केन्द्रसँगको अपेक्षा स्थानीय तहसँग के रहन्छ भन्ने विषयमा आधारित रहेर हामी विभिन्न स्थानीय तहका व्यक्तिहरूसँग, त्यहाँका प्रमुखहरूसँग र त्यहाँको वास्तविक अवस्थाबारे जानकारी लिने प्रयास गरिरहेका छौँ। दर्शकबिन्द, हामी लकडाउन प्रभावमा छौँ र लकडाउन प्रभावमा रहेर विभिन्न स्थानीय तहका गतिविधि, त्यहाँको वास्तविक अवस्था र स्थानीय तहले अब खेल्नुपर्ने भूमिका के रहन्छ र स्थानीय तहहरू अब कसरी अगाडि बढ्छन् त। जसरी पहिलो चरणको राहत प्रक्रिया सकिँदै गर्दा अब दोस्रो चरणमा जाँदै गर्दा स्थानीय तहको आय स्रोत के छ र उनीहरूलाई त्यो आय स्रोतलाई कसरी व्यवस्थापन गर्ने र त्यहाँ उत्पादनका क्षेत्रहरू के कसरी व्यवस्थित भइरहेका छन्, कृषकहरूका पीडा आफ्नो ठाउँमा छ। अब कृषिका उत्पादनहरू बढाउन के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ र आगामी दिनमा
स्थानीय तहलाई अझ सशक्त र बलियो बनाएर लैजान त्यहाँको भूमिका के हुन सक्छ, सङ्घीय सरकारले कस्तो किसिमको भूमिका खेल्न सक्छ भन्ने यावत विषयमा रहेर हामी स्थानीय तहका जनप्रतिनिधि त्यहाँको वास्तविक अवस्थाबारे बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, हामी तपाईहरूलाई पछिल्लो समय खाडी र मलेसियामा मात्रै नेपालीहरूको अवस्था के छ र नेपालीहरू कति सङ्ख्याका नेपालीहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भन्ने विषयतर्फ जोड्न चाहन्छौँ। खाडी र मलेसियामा मात्रै 461 जना नेपालीहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको भनेर भनिएको छ, जसमध्ये 437 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 20 जना निको भएर घर फर्किसकेको अवस्था छ। युएईमा मात्रै कोरोनाका कारण 3 जना, साउदीमा 1 जना गरी 4 जनाको नेपालीको ज्यान गइसकेको अवस्था छ। दर्शकबिन, हामी कोरोनासँग सम्बन्धित रहेर स्थानीय तह र त्यहाँको अवस्था, विशेष गरेर राहतको विषय र अबका आगामी कार्यक्रम के हुन्छन् र कसरी अगाडि बढ्ने भन्ने विषय र प्रसङ्गमा जोडिएर तपाईँहरू र स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ। अहिले भने पालो भएको छ विश्रामको।